आजको भिडियोमा हामी कुरा गर्नेछौँ एउटा यस्तो जोडी जसले टिकटक स्क्रोल गरिरहेको लाखौं मानिसलाई रोक्न बाध्य बनायो। के हुन् सुरेश एन्ड डाक्टर अलिया। सुरेश लामाको रमाइलो शैली। देखो हमारा देखो शरीर, कम से कम 2 को तो अकेला भिड़ना चाहिए। 2 में कौन आता है? फ्यूचर में आ सकता है ना दोनों। फिर मेरा हरकत तो ऐसा ही है। मिठास भोइस आयात की तरह, कहिले लाज लागे जस्तो, कहिले मजाक। कहिले अनौठो एक्सप्रेसन। मुख होती तुम्हारी। अनि उता डियर अलियाको मुस्कान। I am not her boyfriend. यही कम्बिनेसनले गर्दा लाखौं फ्यान फलोअर्स कमाउन सफल भए सुरेश एन्ड अलिया। तो भी है तुम मारी काय को। मेरे बॉयफ्रेंड से बुलू बुलू करेगी तो धोपतूंगी ना उसको। सुनो मेरी जाने जाना, अपने प्यार में बांधे रखना। सुरुवाती चरणमा कसैले सोचेको थिएन कि यो दुईटा जोडीले यति धेरै पपुलारिटी कमाउँछ भनेर। पहिलेको भिडियोहरू हेर्दा धेरैले भनेका थिए यो केही दिनको ट्रेन्ड हो, तर समयले देखायो यो एउटा ट्रेन्ड मात्र होइन, यो त एउटा यात्रा थियो। बिस्तारै दुईजनाको चर्चा पुरा टिकटक दुनियाँमा छायो। हजारौं फ्यान्सहरू लाइभमा जोइन हुन थाले। कतिले त कतिखेर लाइभ आउँछ र फर्स्टमै म बोलाउँ भनेर वेट गरेर बसिरहे। नयाँ भिडियो कहिले आउँछ भनेर कतिले वेट गरे। बिस्तारै लाखौं फ्यान्स कमाए। जति पनि टिकटक युजर हुनुहुन्छ उहाँहरूको हरेकको फर्युमा दुईजना छाउन थाल्यो। तर हरेक सफलता पछि सङ्घर्ष लुकेको हुन्छ। क्यामेरामा देखिने मुस्कानको पछाडि मेहनत, समय र निरन्तरताको कथा पनि थियो। धेरै पुरानो फ्यानहरूलाई अझै पनि याद होला उनीहरूको सुरुवाती दिनहरू। त्यति बेला न त यति धेरै फ्यान्सहरू थियो, न त यति धेरै ठुलो चर्चा, तर सपना थियो र त्यो सपनालाई छोडेनन्। समय बित्दै गयो, केही रमाइला पल आए त केही भावुक क्षण पनि। कहिले दर्शक हाँसे त कहिले भावुक भए। यही कारणले उनीहरूको यात्रा केवल कन्टेन्ट क्रिएटरको यात्रा रहेन, दर्शकहरूको सम्झनासँग जोडिएको यात्रा बन्यो। आज जब पुरानो भिडियोहरू हेर्छौँ त्यो समय, त्यो रमाइलोपन, त्यो सुरुवात सबै सम्झना भएर फर्किन्छ। जीवनमा मानिसहरू सफल भएर मात्र कथा बन्दैन, कथा त त्यति बेला बन्छ जब कसैले सुरुवातका कठिन दिनहरू पार गरेर अगाडि बढ्छ। डियर अलिया सुरेशको यात्रा पनि यही किसिमको छ। हाँसो, माया, सङ्घर्ष, सम्झना मिसिँदै एउटा सुन्दर कथा बन्छ। र तपाईँहरूलाई के लाग्छ? उनीहरूको पुरानो भिडियोहरू अझै पनि याद छ? कमेन्टमा अवश्य लेख्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धेरै कुराहरू गर्नु छ साथीहरू, बाँकी कुराहरू म नेक्स्ट भिडियोमा भन्छु। अहिले नै किन यति धेरै लमाउनु भनेर, किनकि म आफ्टर लङ टाइम पछि कमब्याक हुँदैछु यो च्यानलमा। अब हामी बब्बाले गर्नेवाला छौँ। अर्को कुरा, कन्ट्रोभर्सी स्टार्ट दुईजनाले गरेको हुँदै होइन, त्यो कन्ट्रोभर्सी गराउने केटाहरू कहाँ छ त्यो पनि नेक्स्ट भिडियोमा भन्छु है त।